ओके नमस्ते तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आजको भिडियोको विषयवस्तु के छ भनेर है। हामीले भिडियो अपलोड गर्दाखेरि थुप्रै मिस्टेकहरू गरेका हुन्छौँ। के मिस्टेक गर्छौँ त हामीलाई लाग्छ हामीले सही तरिकाले त्यो भिडियो अपलोड गरेका छौँ त भन्ने लाग्छ, तर हामीले धेरै मिस्टेकहरू गरेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि अलिकति हामीलाई युट्युब च्यानलमा समस्याहरू देखा पर्छ है। सर्वप्रथम त हामीले अरूको भिडियो हेरेर अथवा अरू कसैलाई लगाएर युट्युब च्यानल खोलेका हुन्छौँ र युट्युब च्यानल खोलिसकेपछि हामीले युट्युब च्यानलको सेटिङहरू राम्रोसँग धेरैजना साथीहरूले गरेको हुँदैनन्। आफ्नो च्यानललाई नम्बर 1 सर्चिङमा ल्याउनको लागि त्यो किवर्डहरू राखेका हुँदैनन् है। त्यसपछि तपाईहरुले मेन क्याटेगोरीहरू तपाईले सिलेक्ट गर्नुभएको हुँदैन, त्यहाँ कन्ट्रीहरू सिलेक्ट गर्नुभएको हुँदैन। त्यो कसरी गर्ने ती कुराहरू मैले हालिसकेको छु, तपाईले हेर्नुभएको छैन होला सायद हैन। हामीले सही तरिकाले आफ्नो च्यानललाई म्यानेज गर्यौं भने हाम्रो च्यानल छिटोभन्दा छिटो बुस्टिङ अथवा हैन एनालाइटिक्स राम्रो आउँछ भन्ने सुरुमै यो जानकारी गराए है तपाईहरुलाई। ओके, अब लागौँ विषयवस्तुतिर। हामीले कसरी भिडियो अपलोड गर्दा सही हुन्छ त, कसरी अपलोड गर्दा हामीले धेरै मिस्टेकहरू गर्छौँ त म भन्छु तपाईहरुलाई। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग युट्युबको परिवार बनिदिनु होला भन्न चाहन्छु। आउने दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुको माझ पुगोस् है, तपाईहरुको मोबाइलको सेटमा है। ओके, हामीले भिडियो बनाइसकेपछि हामीले अब जस्तै अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्दाखेरि हामीले अपलोड अब 3 ठाउँबाट गर्ने अपडेट आइसकेको छ युट्युबमा। नम्बर 1 रहेको छ युट्युबकै युट्युबबाट नै गर्न सक्नुहुन्छ, त्यहाँ प्लसको आइकनमा थिचेर। नम्बर 2 मा रहेको छ क्रोम हैन। क्रोम त धेरैजनाले चलाउँदैन, अब पीसी ल्यापटपहरुमा चलाउने छुट्टै कुरो हो। मोबाइलवालाले मोबाइलबाट युट्युब च्यानल चलाउनुहुन्छ भने तपाईले युट्युबबाटै अपलोड गर्नुहुन्छ होला सायद मलाई लाग्छ है। अर्को रहेको छ वाइटी स्टुडियोमा पनि नयाँ अपडेट आइसकेको छ। त्यहाँबाट तपाईले प्लसको आइकनमा क्लिक गरेर मजाले त्यहाँबाट पनि वाइटी युट्युबै च्यानल युट्युब नखोलिकन त्यहाँबाट तपाईले पहिले वाइटी स्टुडियोबाट पनि अपलोड गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई। सेम तरिका छ, अलिकति फरक डिफ्रेन्ट छ। अब युट्युब र वाइटी स्टुडियो सेम छ हैन। तपाईले त्यहाँबाट पनि ट्याग्स ह्यासट्याग हैन डिस्क्रिप्सन सबै लाउन सक्नुहुन्छ। बट क्रोमबाट अलिकति डिफ्रेन्ट रहेको छ, तपाईले अलिकति त्यहाँबाट फाइदा पनि हुन सक्छ क्रोमबाट अपलोड गर्दाखेरि है। ओके, हामी के मिस्टेकहरू गर्छौँ त म यहाँ भन्दै जान्छु, तपाईले थाहा पाइहाल्नु हुनेछ है। सुरुमा त हामीले भिडियो एडिट गर्यौं, बनाइसकेपछि अब अपलोड गरौँ। कहाँबाट अपलोड गर्ने त हैन। म भन्छु युट्युबबाट अपलोड गर्यौं, मानौँ युट्युबबाट अपलोड गर्न चाहे। त्यसपछि हामीले यहाँनिर मेन कुरो टाइटल सही तरिकाले लगाउँदैनौँ के। टाइटल तपाईले सुरुमा तपाईको अब तपाई धेरै चलिसकेपछि त हिट भइसकेपछि त अलिकति जस्तो जेसुकै टाइटल लगाए पनि तपाईको भिडियो चलि नै हाल्छ। अब सुरुमा त हामीले कसैले चिनेकै छैन, न्यू हो युट्युबमा। युट्युब भनेको समुद्र हो के, समुद्र। त्यो समुद्रमा एउटा सानो ढुङ्गा फाल्यो भने कहाँ जान्छ थाहै छैन है। तर हामीले सुरुमा नयाँ युट्युबरहरू कस्तो खाले टाइटल राख्यो भने त्यहाँ मान्छेले हेर्छ त। नम्बर 1 टाइटल हैन। टाइटल कस्तो खाली राख्ने त म भन्छु है। टाइटल तपाईले यस्तो राख्नुस् कि जुन टाइटल पढेर मान्छेलाई क्लिक गरौँ लाग्ने के। जस्तै अब एकदम क्लिकबेट भन्छन् त्यसलाई, क्लिकबेट टाइटल राख्ने गर्नुस् प्रत्येक भिडियोमा। क्लिकबेट हैन। अब क्लिकबेट टाइटल कस्तो टाइटललाई भन्छन् भन्ने कुरा धेरै साथीहरूलाई थाहा नहुन सक्छ। क्लिकबेट टाइटल भनेको सुरुङभित्र अचानक यस्तो भयो, ओहो के भएछ त भन्ने एउटा मान्छेलाई जान्न मन लागोस् कि। सुरुङभित्र जाँदा अचानक यस्तो भयो अथवा यस्तै क्लिकबेट टाइटलहरू तपाईले आफ्नै दिमागले सोचेर तपाईले टाइटलहरू राख्नुस्। भ्लग च्यानल हो भने हैन, गेमिङ हो भने त्यस्तै टाइपले राख्नुस्, टेक्निकली हो भने त्यस्तै टाइपले राख्नुस् है। त्यसपछि टाइटल राखिसकेपछि अब हाम्रो आयो थम्बनेल। थम्बनेल धेरैजसो साथीहरूले न्यू साथीहरूले लगाउँदैनन् र राम्रोसँग बनाउन पनि जानेको हुँदैनन्। कहाँबाट थम्बनेल बनाउने, एट्र्याक्टिभ थम्बनेलहरू कहाँबाट बनाउने ती कुराहरू सबैलाई थाहा हुँदैन है। थम्बनेल बनाउनको लागि पिक्सल ल्याब, क्यानभा हैन, फोटोसप तपाईले यिनी एप्लिकेसनबाट तपाईले मस्त एकदम खतरनाक थम्बनेलहरू बनाउन सक्नुहुन्छ।
र थम्बनेल बनाउँदा पनि त्यहाँनिर जति टाइम तपाईँले भिडियो बनाउनुमा लगाउनुहुन्छ त्यति टाइम तपाईँले थम्बनेलमा पनि दिनुभयो भने तपाईँको थम्बनेल एट्र्याक्टिभ हुन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँले युट्युब हेर्दाखेरि होम स्क्रिनमा तपाईँको है त्यहाँनिर के आउँछ भने युट्युब चलाइरहनु भएको छ, होम स्क्रिनमा सबैभन्दा खतरनाक थम्बनेल अथवा खतरनाक टाइटलवाला थम्बनेल आयो भने तपाईँले त्यहीमा क्लिक गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त है। हो त्यस्तै किसिमको थम्बनेलहरू बनाउन सिक्नु पर्यो है। त्यस्तै किसिमको थम्बनेलहरू बनाएर तपाईँले थम्बनेल एड गर्नुहोस्। टाइटल भयो। क्रोमबाट भिडियो अपलोड गर्दाखेरि अलिकति फरक हुन्छ। जस्तै यहाँनिर अलिकति मात्रै फरक हुन्छ। तपाईँले अब क्रोमबाट भिडियो अपलोड गर्दाखेरि यहाँनिर आई बटनमा भिडियो राख्न मिल्छ है। तपाईँको भिडियो यसरी चलिरहेछ, त्यसपछि आई बटनमा यो भिडियो छ है भन्ने धेरै युट्युबरहरूले तपाईँले देख्न सक्नुहुन्छ। आई बटनमा ट्याक्क भिडियो लाउनु सक्छ। त्यहाँबाट तपाईँले यो भिडियो हेरिसकेपछि अथवा हेर्न मन छैन भने त्यो आई बटनको भिडियोमा क्लिक गर्नुभयो भने त्यहाँनिर आई बटनमा भिडियो जोइन गर्न मिल्छ। त्यसपछि इन स्ट्रिम भन्छ, इनवाला भिडियो तपाईँले यो भिडियो हेरिसकेपछि त्यो भिडियो लास्टमा ट्यागको अटोमेटिक आउँछ है। तपाईँको यो भिडियो हेरिसकेपछि त्यो आउँछ। तपाईँले एउटा भिडियो एकदमै मन पर्यो कुनै व्यक्तिलाई, त्यसपछि त्यो भिडियो अरू भिडियो पनि हेर्न चाहन्छ भने त्यो अटोमेटिक आउँछ। यहाँबाट तपाईँले दुईवटा चिज लाउन सक्नुहुन्छ। र घरिघरि तपाईँले डिस्क्रिप्सनमा सोसल मिडियाको लिङ्क अपलोड गर्नु पर्दैन। एकचोटि सेटअप गरिसकेपछि तपाईँले घरिघरि सोसल मिडियाको लिङ्कहरू होइन ट्यागहरू त्यो घरिघरि लाउनु पर्दैन। तर युट्युबबाट तपाईँले यसरी गर्नुभयो भने त्यहाँनिर घरिघरि लाउनु पर्ने हुन्छ। युट्युबबाट सजिलो अपलोड पनि हुन्छ, छिट्टै पनि हुन्छ है। त्यहाँ कुरोमा अलिकति टाइम पनि लाग्छ। सो तपाईँको इच्छा, जहाँबाट जो जसरी अपलोड गरे पनि कुनै पनि फरक पर्दैन। तपाईँको कन्टेन्टमा दम छ भने तपाईँको भिडियो अटोमेटिक चलि नै हाल्ने छ। 50 जनाले हेऱ्यो भने 100 जनालाई इम्प्रेसन भेट्छ, 50 जनाले हेऱ्यो भने 1 लाख जनालाई इम्प्रेसन भेट्ने गर्छ युट्युबले। तपाईँले जहाँ जसरी बाट पनि युट्युबमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। तर यी कुराहरू ख्याल गरेर मात्र अपलोड गर्ने गर्नुहोस्। थम्बनेल, टाइटल होइन, ह्यासट्याग, किवर्डहरू लाउने गर्नुहोस् प्रायः जसो। यसरी गर्नुभयो भने तपाईँलाई युट्युबमा कसैले रोक्न सक्दैन। तपाईँले यसरी सिक्ने प्रयास गर्नुहोस् धेरै जसो होइन। सिकेर आउनुभयो भने युट्युबको क्षेत्रमा तपाईँले एकदमै सजिलैसँग ग्रो गर्न सक्नुहुन्छ। एकचोटि ग्रो गर्नुभयो भने तपाईँलाई कसैलाई चेक्न सक्दैन। यसरी मजाले काम गर्न सक्नुहुन्छ। आफ्नो युट्युब च्यानलमा एउटा निच होइन, एउटा क्याटेगोरी सिलेक्ट गरेर आउनुहोस्। त्यो क्याटेगोरीमा मजाले काम गर्नुहोस्। ओके, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मसँग जोडिनु होला टेक्निकल नमुवा युट्युब च्यानलमा। ओके, आउने दिनहरूमा तपाईँको मोबाइलको सेटमा म यसरी नै आउने छु। आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई।